झापाको काँकाडी भित्ता र हाल चाहिँ मेचीनगर वडा नम्बर 6 का वडा अध्यक्ष ललित तामाङ सँग छु। ललित सर यहाँलाई स्वागत छ। नमस्ते। मैले यो तपाईँको पछाडिको ब्याकग्राउन्डमा देखिरहेको छु, अत्यन्तै सुन्दर यो पर्यटकहरूको आकर्षणको निम्ति बनाउनु भएको रहेछ। यसको नाम के हो र यो कन्सेप्ट कसरी क्रिएट भयो, कसरी बनाउनु? यो फाउन्टेन पार्क हो। यो चाहिँ विशेष गरेर मेचीनगर वार्ड नम्बर 6 भनेको नेपालकै मुहार हो। यहाँ चाहिँ तपाईँको नेपाल, भारत, बङ्गलादेश र भुटानसँग जोडिएको नाका यहाँ पर्यटकहरू आउँछन्। यहाँ आइरहँदाखेरि कमसेकम मान्छेहरू, यात्रीहरू प्रवेश गरिरहँदाखेरि, पर्यटकहरू प्रवेश गरिरहँदाखेरि कमसेकम यो ठाउँमा देखिने त्यो सौन्दर्यले चाहिँ वास्तवमै काठमाडौँ कस्तो छ, पोखरा कस्तो छ, अझ यहाँभन्दा त्यहाँ चाहिँ राम्रो होला भन्ने खालको चाहिँ मान्छेको कन्सेप्टमा परोस् र मान्छे चाहिँ नेपालको यात्रा गरोस्, नेपालमा चाहिँ घुमोस् भन्ने हाम्रो चाहनाले यो फाउन्टेन पार्क भन्नुभयो। वाट इज द मिनिङ अफ फाउन्टेन पार्क? फाउन्टेन पार्कको अर्थ चाहिँ के हो? यो फाउन्टेन पार्कको मिनिङ चाहिँ के हो भने फाउन्टेन भनेकै वाटर फाउन्टेन हो। यो विशेष गरेर यो चाहिँ हामी विदेशतिर देख्न पाइन्छ, पानीको फोहरा हो, यो चाहिँ कलरिङ हुन्छ। अहिले पूर्ण रूपमा यो बनेको अवस्था छैन, यो हाम्रो ट्रायलमा छ। अहिले चाहिँ हाम्रो चाहिँ विद्युतको चाहिँ पावरले पनि पुगेको अवस्था छैन, यसलाई अब थप अपग्रेड गर्दैछौँ हामीले। र विशेष गरेर यसलाई फाउन्टेन, वाटर फाउन्टेन पार्क भन्छ। यो चाहिँ पानीको फोहरा भएको पार्क भनेर नेपालीले यो यसको कन्सेप्ट चाहिँ कसरी बिल्ड भयो र यो यही बनाउनुको कारण चाहिँ के हो? यो बनाउनुको कारण चाहिँ सर के छ भनेदेखि यो विशेष गरेर कन्सेप्ट चाहिँ क्रिएट कसरी भयो पहिले त्यो बारे बताइदिनु। यो बस पार्क, बस पार्कमा मान्छेहरू, यात्रीहरू धेरै आउँछन्। यो खाली के थियो भने यो चौरी जस्तो थियो, फोहोर मैला सबैले ल्याएर बस पार्क यहाँ जम्मा गर्ने। अब देखिँदा पनि पर्यटकहरू आउँदाखेरि पनि नराम्रो देखियो, कारणले यो खाली ठाउँलाई चाहिँ कमसेकम हामीले यसलाई सदुपयोग गरौँ भनेर यसो बेलुका हामी यहीँ नजिक सधैँ भेला हुन्थ्यौँ। र मलाई पर्सनली के भयो भने कमसेकम यसलाई चाहिँ हामीले चाहिँ यो थोरै गार्डनिङ गर्ने र यो फाउन्टेन पार्क चाहिँ हामीले यहाँ चाहिँ बनाउनु पर्छ, यसले चाहिँ अलिकति पर्यटकहरूलाई पनि आकर्षण गर्छ। होटलमा आएका मान्छेहरू एकछिन यसो बाहिर रमाइलो गर्छन्, मान्छेहरू हेर्छन् भन्ने लागेर चाहिँ अब त्यस्तो खालको कन्सेप्ट आयो। अनि जस्तै त्यो यो कन्सेप्ट त अत्यन्तै सुन्दर छ। यसको तपाईँले भन्नुभयो नेपालको यो मुहार हो होइन, वेलकमिङ अब गेटै हो होइन। वेलकम गेटमा यदि तपाईँले फर इक्जाम्पल बुद्धको, सगरमाथाको वा नेपालको चित्रण गर्ने कुनै चित्रहरू राखिदिनु भएको भए वा कुनै त्यस्ता सिम्बोलिक चिजहरू राखिदिनु भएको भए त्यो सुन्दर हुँदैन थियो? तपाईँले एकदम सही कुरा उठाउनु भयो। हामी बुद्धको देश नेपाल भनेर चिनिन्छ, सगरमाथाको देश नेपाल भनेर चिनिन्छ, पशुपतिनाथको देश नेपाल भनेर चिनिन्छ। एकदम जायज, तपाईँको एकदमै राम्रो कुरा उठाउनु भयो। हामीले नेपाल प्रवेशद्वार अहिले चाहिँ भर्खरै अब मेची पुल बन्दै गरेको अवस्था छ, त्यहाँ चाहिँ हामीले चाहिँ ठुलो बुद्धको स्तूप बनाउने हाम्रो कन्सेप्ट छ। त्यहाँ चाहिँ कमसेकम पारी इन्डियाबाट चाहिँ बागडुरा, तपाईँ नक्सलबाडीबाट त्यहाँ चाहिँ बुद्धको चाहिँ स्ट्याचु देख्न सकोस् भनेर ठुलो खालको स्ट्याचु राख्ने हाम्रो चाहिँ कन्सेप्ट पनि छ। सँगसँगै के हो भने तपाईँको त्यो एरिया नेपाल प्रवेश गर्दै गर्ने ठाउँमा चाहिँ यो वर्ष हामीले चाहिँ केही वाडाबाट पैसा छुट्याएका छौँ। हामी चाहिँ मेची उद्योग वाणीसँग चाहिँ पार्टनरसिप गरेर एउटा कार्यक्रम पनि गर्छौँ। त्यो भित्तामा चाहिँ त्यो दुईवटा वाल छ, भित्ता छ, एउटा भित्ता चाहिँ उत्तरतर्फको मेची पुल आउँदै गर्दाखेरि त्यहाँ भत्किने अवस्था छ, र दक्षिणपट्टिको जुन चाहिँ भित्ता छ, भिरालो भाग, त्यसमा चाहिँ हामी गार्डनिङ गरेर नेपालको चाहिँ सौन्दर्यतालाई थप गर्ने गरेर नेपालको चाहिँ तपाईँ बुद्धदेखि लिएर एभरेस्टदेखि लिएर चाहिँ तपाईँको नेपालकै नक्सा चाहिँ नक्साङ्कन गर्ने गरेर देखिने गरेर गार्डनिङ गर्ने हाम्रो कन्सेप्ट। यसको बजेट कति छ त्यो भन्न मिल्छ? यसको खासै छैन हामीसँग, यो चाहिँ हामीले थोरै वार्डको बजेटबाट, हाम्रो वार्डको 1 करोड सिलिङ दिएको थियो, त्यही सिलिङभित्र बसेर हामीले चाहिँ बजार क्षेत्रमा त्यसलाई चाहिँ 15 लाख रुपियाँ हामीले चाहिँ वार्डबाट बजेट विनियोजित गऱ्यौँ। र त्यसमा चाहिँ हामीलाई काँक्रा बिटा खाने पानीलाई चाहिँ पार्टनरसिपको रूपमा राखेर 4.5 लाख रुपियाँ चाहिँ उहाँहरूले सपोर्ट गर्नुभयो, करिबन 19.5 लाख, अनि थप पछि 2 लाख रुपियाँ गरेर 21.5 लाख रुपियाँ
पैसा हामीले चाहिँ यसमा चाहिँ लगानी गरेका छौँ। त्यो सबै यो फाउन्टेन पार्कको माथिदेखि यहाँसम्मको लाइटिङ समेत सबै गरे। ए समय र यो तपाईँको विचारको लागि धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै देश विदेशका मेरा दर्शकलाई के भन्न चाहनुहुन्छ, विशेष गरी यो फाउन्टेन पार्कको विषयमा लिएर र तपाईँको वाडाको विषयमा लिएर? हामी वास्तवमै तपाईँले कुरा एकदमै कुरा उठाउनु भयो, यसमा हामी के भन्छौँ भनेदेखि सबैको सपोर्ट हामीलाई आवश्यकता छ। अब यो नेपालमा प्रवेश गर्ने जति पनि आउनुहुन्छ यात्रीहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ देश नेपाल देश चाहिँ पर्यटक प्रधान देश हो। अहिले पछिल्लो समय हामीसँग हामी धेरै चाहिँ पर्यटन व्यवसायी छौँ, पर्यटकमा हामी डिपेन्ड छौँ र आउने या आउने पर्यटकहरूलाई चाहिँ यात्रीहरूलाई चाहिँ कमसेकम हरेक ठाउँहरूमा चाहिँ राम्रो खालको चाहिँ उनीहरू घुम्ने ठाउँहरू बनाउँ र कमसेकम उहाँहरू चाहिँ आरै एक रात होल्ड गर्न सकोस् भन्ने हामी चाहन्छौँ। र विदेशमा रहने आदरणीय सम्पूर्ण मान्यजनहरूलाई म विनम्र साथ के अनुरोध गर्छु भनेदेखि सबैको हामीलाई सपोर्ट आवश्यक छ। तपाईँहरूको हरेक सपोर्ट तपाईँहरूको सुझाव सल्लाह हामीलाई प्राप्त भयो भने हामीले के गर्न सकिन्छ यहाँको ठाउँको विकास निर्माणको काममा अन्तर्राष्ट्रमा पनि त्यसको छवि राम्रो पुग्ने सक्ने कामहरूको चाहिँ हामी यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्छु। धन्यवाद धन्यवाद थ्याङ्क यू भेरी मच। नेपाल छिर्ने यो नाकामा यति सुन्दर दृश्यहरू देख्दा आन्तरिक र बाह्य पर्यटकलाई अवश्य पनि मनमा सकारात्मक सोचहरू नेपाल वाकैमा सुन्दर छ भन्ने लाग्न सक्छ र लाग्छ। यही उद्देश्यका साथ काँकडीभित्ताको मेचीनगर वडा नम्बर 6 गरेको यो प्रयत्न अत्यन्तै प्रशंसनीय छ। कामना गरौँ धेरैभन्दा धेरै पर्यटक भित्रिनेछ। मलाई भनेको Thank you.